आज शनिबार 9 तारिक स्याटरडे 9 2021 अक्टोबर महिना छ. हाम्रो दृश भाइ 2 महिना 15 दिन जतिको हुनुभयो. आज यहाँनेरि नुहाइसके पछाडि छोरालाई यहाँ सुताउने क्रममा छु म. दाह्री मेरो पनि झप पाएको छ, काट्ने कुरो छ अब आजभोलि कहिले हुन्छ. छोरो र मेरो एउटा सानो भिडियो बनाएको लो नानी. एक दुई शब्द भन्नु छ कि आओ भनिदिनु नि पछिलाई मेमोरी हुन्छ भनेर हो. तपाईँ बोल्नु त, एक दुई शब्द भनिदिनुहोस्. बोल्नुहुन्छ, अहिले बोल्दिनँ बाबा भन्नु नि. मजाले हेर्नु हुँदैछ भनेर सुत्ने कुरो छैन है क्या भाइको? खतरा खाइरहनु भएको छ, कताबाट सुत्नु अरे. नानी नानी यता हेर्नु नि हो, सेलफोनमा होइन, यता हेर्नु नि बाबालाई, बाबालाई चाहिँ हेर्नु नि, बाबालाई, बाबालाई हेर्नु नि. यहाँ पक्रिनु बाबालाई, यहाँ पक्रिनु त लु, यहाँनेरि पक्रिनुहोस्. आमामा लु, हलु, भाइले पक्रिनु भएको बाबाको हात. आमामा लु, यहाँनिर लु, त पक्रिनुहोस्, समात्नु समात्नु बाबाको हात, समात्नु, हाम्रो समात्नुहोस् लु लु. यहाँनिर हो पुच्छे. यहाँ समात्नु, यहाँ यहाँ समात्नु, यहाँ यहाँ समात्नु. छु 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 छु. ल भयो ल अब.